दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउंटेन संवाद। आज को कार्यक्रम माउंटेन संवाद में नेकपा एमाले का नेता सीताराम रेग्मी संग संवाद करने। सर्वप्रथम होली को शुभकामना छ। आज विशेषगरी तराई क्षेत्र में होली को उल्लास छाई सकेको छ। संपूर्ण नेपालीहरुलाई होली को शुभकामना छ। यो होलीले साच्चै नेपालीहरुमा यो उत्साह सधैं राखिराखोस्, हाम्रो शुभकामना छ। र होली को महत्व के हो यसलाई पनि हामीले बुझ्नु जरुरी छ। यो पटमा हामी गम्भीर हुनु पर्छ, गम्भीर हुनु पर्छ र हाम्रो संस्कृतिलाई होली को विशेषता पनि सिकाउनु पर्छ। होली असत्यमाथि सत्यको जित पनि हो। आफूसँग भएको शक्तिलाई सही सदुपयोग गर्न सक्नु पर्छ। यदि सही सदुपयोग गर्न सकिन भने त्यो आफ्नो लागि नै हानिकारक हुन सक्छ भन्ने पनि यसको कथन हो, जुन इतिहासमा हाम्रो परम्परामा संस्कारमा होलिकाको शक्ति दुरुपयोगले आफ्नै दहन भएको कुरा पुष्टि गर्छ। यो होलीबाट हामीले सिक्नु पर्छ। फेरि पनि माउन्टेन टेलिभिजन परिवारको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई होलीको शुभकामना छ। अब नि आजको संवादमा हामी संवाद गर्नेछौँ, नेपाली राजनीतिकै संवाद गर्नेछौँ। नेपाली राजनीतिमा अहिले चर्चित पात्र हुन् गृहमन्त्री रवि लामिछाने। उहाँमाथिको अनुसन्धान लगायत विभिन्न चर्चा बहस अहिले पनि नेपाली राजनीतिमा चलिरहेका छन्। र यो सत्ता समीकरण फेरबदलको पनि प्रमुख पार्टीभन्दा फर्कनु पर्ला। अहिलेको यो जोड घटाउमा न एमाले सम्भव छ, न माओवादीले सम्भव थियो। त्यसमा तेस्रो पार्टी थपेपछि यो सम्भव भयो। तर अहिले रविमाथि जुन खालको सहकारी पीडितको चाहिँ नि आरोप छ, त्यो आरोप पुष्टिसहित आयो भने रविले राजीमा दिन्छन् भन्ने अहिले बहस चलिरहेको छ। सडकदेखि सदनसम्म आवाज उठिरहेको छ, बहस उठिरहेको छ र कयौँ पीडितहरू चाहिँ नि सडकमा रोइ कराई गरिरहेका छन्। यसका बावजुद पनि प्रमाण के चाहिएको, के प्रमाण खोज्नु पर्ने हो त यो सरकारले? अनि त्यसरी रविले पनि बोलेका छन्, कसैले बोलेकै भरमा, राजीनामा मागेकै भरमा म राजीनामा दिँदैन अनि जीविरालाई पक्राउ गर्छु। कहिलेसम्म गर्छन् त जीविरालाई पक्राउ? त्यसो भए आज यो पाठमा के संवाद गर्छु? त्यसै गरी सुन प्रकरण र यो सरकारले गरेको काम कारवाही लगायत देशको पछि राजनीतिक अवस्था पनि संवाद गर्नेछौँ। अरुण चौधरीले बोलेको संवाद, सांसद विनोद चौधरीले बोलेको संवादलाई पनि हामी केही केन्द्रबिन्दुमा रहेर संवाद गर्नेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवाद वा आजको अत्य अर्थात् नेकपा एमालेका नेता सीताराम रेग्मीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब सर्वप्रथम तपाईँलाई होलीको शुभकामना पनि छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट। तपाईँ, तपाईँको माउन्टेन टेलिभिजन परिवार र समस्त नेपालीहरूलाई होलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म पनि। अब यो होलीको उल्लासपूर्ण वातावरण भए पनि फेरि हामी तपाईँलाई प्रश्न गर्नु बाध्य छौँ, फेरि तपाईँले नकारात्मक प्रश्न गर्यो भन्ने होला, हामी यो बाध्य छौँ, विवश छौँ। अहिले गृहमन्त्री रवि लामिछानेको बारेमा जुन खालको संवाद चलिरहेको छ, चर्चाको विषय, चर्चाको पात्र उहाँ नै बन्नु भएको छ, जुन खालको उहाँमाथि आरोप छ, तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँ त्यो ठाउँमा बसिराख्नु लायक छन् कि छैन, र त्यसपछि पार्टीको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ दुईवटा बाटोबाट? यसो अब एउटा सार्वजनिक व्यक्तिलाई मैले व्यक्तिगत रूपमा कसरी हेर्छु भन्दा पनि समग्र नेपाली या राष्ट्रको आँखाबाट कसरी हेर्ने भन्ने प्रश्न नै हुन्छ होला जस्तो मलाई लाग्छ। अब हाम्रो सामाजिक चरित्र र राजनीतिक चरित्र यी दुईटै कुरा चाहिँ सामन्ती सोचबाट पूर्ण रूपमा प्रभावित भएका छन्, भएका हुन् र चलि नै राखेका छन् त्यही ढङ्गले। यो सामन्ती सोचको संस्कारको अन्त जबसम्म हुँदैन तबसम्म यस्ता खालका घटना र परिघटनाहरू घटि नै रहन्छन्। अब यो विषयलाई वास्तवमै भन्नुपर्ने हो भने मलाई यो सरकार निर्माण हुनुभन्दा अगाडि यो विषयवस्तु यही ढङ्गले लिएर आएको थियो भने नेपाली काङ्ग्रेसले या समाजले या अन्य कुनै घटकहरूले यही ढङ्गले यो विषयलाई यति महत्त्वका साथ उजागर गरिदिएको थियो भनेदेखि वास्तवमै भन्ने हो भने रवि लामिछानेजीले गृहमन्त्री हुने अवस्था नै सिर्जना हुँदैनथ्यो र उहाँले हुन पनि हुँदैनथ्यो। वास्तवमै भन्ने हो भने हुन पनि हुँदैनथ्यो र उहाँले हुनुभन्दा अगाडि आफूलाई लागेका सम्पूर्ण प्रकारका एलिगेसनहरू जे हुन् त्यो कुराबाट क्लिन चिट लिएर मात्रै उहाँले चाहिँ गृहमन्त्री हुँदाखेरि उत्तम हुन्थ्यो भन्छु म व्यक्तिगत रूपमा चाहिँ। तर सामाजिक रूपमा, राष्ट्रिय रूपमा अहिले उनी उपप्रधानमन्त्री छन्, गृहमन्त्री छन्, एउटा प्रक्रिया पुरा गरेर त्यहाँ पुगेका छन्। अब त्यो विषयलाई कसरी हेर्ने, नैतिकताको कुरा त यो देशमा कसैले कसैलाई नसिकाए पनि हुन्छ,
नभने पनि हुन्छ भन्ने लाग्छ मलाई। त्यो समाप्त नै भइसक्यो, नैतिकता भन्ने चिज छैन भन्ने कुरामा हामी सबैले घोषणा गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अब खराब मध्येको असल, अनैतिक मध्येको अलिकति नैतिकवान, नराम्राहरू मध्येको अलिकति भए पनि राम्रो कोही व्यक्तिहरू छन् कि भनेर खोज्नुपर्ने अवस्थामा छौँ अहिले हामी नेपालमा। नेपाली राम्रा धेरै कम छन्, त्यो नराम्रो मध्ये पनि अलि राम्रो को छ भन्ने, अलि राम्रो को छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। किनभने राम्रा मान्छेहरू अब बाहिर निस्किन खोजिरहेका छैनन्। राजनीतिक नेपालमा बसेर राजनीति गर्नुको कुनै औचित्य छ कि छैन भनेर प्रश्न गर्दाखेरि खासै छैन भन्ने खालको उत्तर सबैबाट आउन थालेको छ। अलिकति बुद्धिमान मान्छेहरू, अलिकति विज्ञहरू, अलिकति समझदारहरू अब वाक्क भइसकेको जस्तो छ। अनि अलिकति युवाहरू, अलिकति फ्रेस माइन्ड भएका मान्छेहरू जसले राष्ट्रको लागि केही गर्न सक्थे, ती सबै मान्छेहरू देशबाट पलायन भएर गइसकेको अवस्था छ। त्यसैले गर्दा अब यहाँ बाँकी रहेका मान्छेहरू, यस्तै राजनीतिक स्टनबाजी गर्ने मान्छेहरू, धोखेधाडी गर्ने मान्छेहरू, केही मान्छेहरू सेक्रिफाई गरेर आएका मान्छेहरू लामो कालदेखि राजनीतिमै लागेर राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने थोरै सोच भए पनि लिएर केही गरेका मान्छेहरू छन् केही मान्छेहरू, तर बाँकी मान्छेहरू भने सबै नेगेटिभ भाइब्सका मान्छेहरू, नेगेटिभ सोच भएका मान्छेहरू, नकारात्मक सोचबाट प्रभावित भएका मान्छेहरू, कसैले गरेको राम्रो काम गरेको देख्न नसक्ने खालका मान्छेहरू, स्वभावत रूपमा समाजलाई परिवर्तन गर्न नचाहने मान्छेहरूको बाहुल्यता अहिले यो देशमा रहेको छ। त्यसैले गर्दा यहाँभित्र धेरै नैतिकताका कुराहरू, धेरै चरित्रका कुराहरू र धेरै परिवर्तनका कुराहरू पनि अब गर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ भन्ने मलाई लाग्छ। हेर्नु, यी मैले सबै मेरा व्यक्तिगत धारणा हुने। अघि तपाईँले जोड्नुभयो रविको बारेमा, चाहिँ नि हिजो काङ्ग्रेसकै पालामा जतिखेर सरकारमा थियो त्यतिखेर यो उठाइदियो, सान्दर्भिक हुन्थ्यो यो बहस, यो पाठ पनि आउँदैन थियो भने तपाईँले भन्नुभयो। हो, हामीले निरन्तर यो विषयमा प्रश्न उठाइरह्यौँ। 19,000 बढी व्यक्तिहरू चाहिँ नि उहाँकै कारणले गर्दाखेरि, उहाँकै नाम जोडेको चाहिँ नि सहकारीमा चाहिँ नि पीडित भएका छन्। कयौँ डिप्रेसनमा गएका छन्, कयौँ चाहिँ नि उहाँकै कुरालाई आधार मान्ने भने कहीँ सुसाइड पनि गरे भन्ने पनि संवाद बाहिरिएको छ। तर निरन्तर हामीले प्रश्न उठाउँदाखेरि पनि न सञ्चार माध्यमको चाहिँ प्रश्नलाई तपाईँहरूले गम्भीरतापूर्वक ल्याइदिनु भयो, न एमाले पनि लिएन, न माओवादीले पनि लिएन, न काङ्ग्रेसले पनि लिएन। यो एजेन्डा त तपाईँहरूले बनाइदिनुहुन्छ नि त, समस्या यही होइन? होइन, यस्तो छ, हामीले रवि लामी छानेज्यूको विषयमा प्रश्न उठाउनबाट कसैलाई रोकेका थिएनौँ। हामीले प्रश्न कहाँनेरि हो भने, अहिले प्रश्न कसले उठाइरहेको छ भन्ने कुरा हो। यसलाई अलिकति अलिक गहिरो गरी अलिकति तलै गएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो विषयमा वास्तवमै अब पोखराको सूर्यदर्शन सहकारी भनेर अहिले चर्चित भएको छ, त्यहाँभित्र भएको कुरा के हो मैले डिटेलमा बुझेको चाहिँ छैन। अनेस्टली तपाईँलाई भन्नुपर्दा, अस्ति प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर बोल्दै गरेको मैले सुन्दाखेरि, त्यहाँका ती सबै रिपोर्टहरू प्रहरीमा चाहिँ दिएको निवेदन र त्यसमाथि त्यो उजुरीमाथि गरेको चाहिँ छानबिन, यी सबै कुराहरूमा रवि लामी छानेको संलग्नता काहीँ पनि भेटिएन भनेर देशको प्रधानमन्त्री जस्तो मान्छेले रोस्टममा उभिएर काङ्ग्रेसलाई उत्तर दिइरहेको मैले सुनेको छु। तर मलाई तपाईँले व्यक्तिगत रूपमा प्रश्न गर्नुहुन्छ भने, मैले त्यो डिटेल त मैले बुझ्न पाएको छैन त्यो कुरा, तर वास्तवमै उनी त्यहाँ जोडिएका छन् कि छैनन् भनेर अब अनुसन्धान नै गर्न नहुने भन्ने कुरा पनि होइन। त्यसलाई कुन प्रकारको छानबिन समिति बनाएर हुन्छ, त्यहाँ चाहिँ त्यो छानबिन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ यति धेरै कुरा उठिसकेपछि। तर त्यही समयमा यी कुराहरू केही मात्रामा उठ्दै गर्दाखेरि, केही पीडितहरूले उजुरी दिँदै गरेको अवस्थामा र रवि लामी छानेले पनि बारम्बार त्यो विषयमा बोलिरहेको अवस्थामै, हिजो नेपाली काङ्ग्रेसले जे कारणले गर्दाखेरि संसद अवरुद्ध गरिरहेको छ या प्रश्नलाई तिखो रूपमा अहिले उठाइरहेको छ, हिजो उसले रवि लामी छानेलाई प्रधानमन्त्रीको अफर गरेको थियो, यिनै सबै अलिगेसनको साथसाथैमा यो हुँदाहुँदै अस्ति भर्खरै यो गठबन्धन बन्नुभन्दा 2 दिन अगाडिसम्म नेपाली काङ्ग्रेसको दौडधुप नै थियो रवि लामी छानेलाई प्रधानमन्त्री बन्छौ भने पनि बन भनेर भनिरहेको थियो। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले चाहिँ उठाएको प्रश्न भएको कारणले गर्दा यो चाहिँ सशङ्कित छ, संदिग्ध छ। यसको विषयमा चाहिँ हामीले अरू बुझ्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने अभियोगको लागि अभियोग र कसैको चरित्र हत्या गर्ने ढङ्गले या राजनीतिक स्टनबाजी गर्नको लागि या राजनीतिकरण गरेर आफ्नो स्वार्थ सिद्ध गर्नको लागि कोही व्यक्तिलाई हतियार बनाउनु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। तर यो पनि सत्य हो, सहकारी 3 सहकारी जहाँ जहाँ नाम जोडेको छ ती सहकारीमा अझ पोखराकै सूर्यदर्शन 1 अर्बभन्दा बढी पैसा हिनामिना भएको छ, त्यो पैसा
कैयौं सैनी ग्यालेक्सी टिभीमा आयो भन्ने कुरा पनि संवाद हिजो जोडीकै हो र कैयौं सामाजिक सञ्जाल लगायत संसार माध्यमले पोस्ट पनि गरेकै थिए हेर्दाखेरि भनेपछि यी त सत्य पाठ त्यही बेलामा त्यो बेलामा नेपाली काङ्ग्रेस सरकारमा थियो त त्यो बेलामा अनुसन्धान किन गरेन नेपाली काङ्ग्रेसले अनुसन्धान गर्नलाई किन प्रेरित गरेन नेपाली काङ्ग्रेसको एजेन्डा भयो तपाईँहरूको राजनीति गर्ने एजेन्डा भयो तर जनताको पक्षमा कसले बोल्नु होइन जनताको पक्षमा जनतालाई भएको के हो भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा बुझ्नै पर्ने हुन्छ यहाँ त हरेक ठाउँमा दलाली छन् हरेक ठाउँमा बिचौलिया छन् हरेक ठाउँमा व्यक्तिलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गरिरहेका राजनीतिज्ञहरू छन् यहाँ हामी तिनलाई राजनीतिज्ञ भन्छौँ जसले अर्कालाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न सक्छ त्यसलाई राजनीतिज्ञ भन्छौँ अब त्यहाँ बिचका साँच्चीकै पीडितले आवाज उठाएका छन् कि छैनन् कुन स्तरका पीडितहरू हुन् तिनीहरू भनेर बुझ्न पनि जरुरी छ त्यहाँ एक पाटोको कुरा गर्दा हामी कस्तो भने एकदम भावनात्मक भइदिइहाल्छौँ कि भावनात्मक भइदिइहाल्छौँ हामीले त्यहाँ मैले सुनेको छु मान्छेले एउटा मान्छेले 1 करोड 2 करोड 4 करोड 5 करोड 10 करोडसम्म चाहिँ रुपियाँ चाहिँ ती सहकारीमा लगेर चाहिँ डिपोजिट गरेको भन्ने सुनेको छु मैले यिनै मिडियाहरूबाट सुनिएको कुरा हो त्यो त्यो 10 करोडको मैले अन्यथा भन्न खोजेको होइन तर साँच्चीकै हामी न्याय दिन चाहन्छौँ राष्ट्रलाई साँच्ची नै भ्रष्टाचार मुक्त गर्न चाहन्छौँ भने त्यो 10 करोडको आम्दानीको स्रोत पनि त खुलाउनुपर्छ होला नि सम्बन्धित व्यक्तिले राज्यको ऊ कति पीडित हो त्यही भन्दैछु म यी सबै राज्यका कामहरू अब यो काम चाहिँ रवि लामिछानेले गर्नुपर्छ एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अबको केही समयभित्र पनि रवि लामिछानेज्यूले त्यो जीवी राई भन्ने व्यक्तिलाई पक्राउ गरेर नेपाल ल्याउन सक्नु भएन भने र अनुसन्धान गर्न सक्नु भएन भने उहाँले राजीनामा गर्दा हुन्छ यो कुरामा म स्पष्ट छु त्यसो उहाँले त्यहाँ बसिरहनु पर्ने मलाई थाहा छैन त्यो विषयमा मैले कमजोर छ भन्नु पर्यो कमजोर नभएको भए त अस्ति नै पक्रेर ल्याइसक्नु पर्थ्यो नि हामी सबैतिरबाट कमजोर छौँ हामी हाम्रो सोचाइमा नेपाल पनि कमजोर हो भने मानसिकतामा कमजोर छ नेपाल कमजोर होइन नेपालको नाम न नेपाल भने त एउटा यस्तो देश हो नेपाल प्रहरी भन्दैछ होइन जसलाई चाहिँ कमजोर भन्नै सकिँदैन यी प्रहरीहरूलाई पनि अगाडि नेपाल नजोडे हुन्छ भने जस्तो लाग्छ मलाई प्रहरी मात्रै भन्दा हुन्छ भन्ने लाग्छ मलाई होइन यो प्रहरी कसरी चलेको छ भन्ने कुरा त हामीले बुझेका छौँ नि जतिसुकै स्वतन्त्र छ भने तापनि जतिसुकै स्वतन्त्र स्वायत्त संस्था हो यो भने तापनि जुनसुकै गृहमन्त्री या प्रधानमन्त्री या मन्त्रीहरू आएर हामी चाहिँ यहाँ कुनै प्रकारको हस्तक्षेप गर्दैनौँ भनेर भने तापनि बिचरा त्यो प्रहरीलाई हस्तक्षेपै हस्तक्षेपको भारी बोकाएर मर्न लाग्ने अवस्थामा पुर्याइएको देश हो यो त्यो प्रहरी त्यसरी स्वतन्त्र स्वायत्त छैन र अर्को कुरा भनेको फेरि प्रहरीले पनि बिना पैसा घुस नखाइकन स्पष्ट भाषामा भन्नुपर्दाखेरि कुनै पनि प्रकारका काम गरेको अहिलेसम्म देखिएको छैन थप प्रष्ट होला अस्ति मात्रै चाहिँ जसरी सिआइबी प्रमुख चाहिँ सारियो ती पनि सुनपरौनमा चाहिँ जोडेको चाहिँ संवाद बाहिरियो त्यसको प्रमुख ल्याएका व्यक्तिमाथि पनि अर्थात् एआइजी श्यामजीमाथि अनि फेरि सुनपरौनमा चाहिँ आरोप लागिरहेको होइन तपाईँलाई गर्न खोजेको के होइन भएको कुरा अहिलेको चाहिँ प्रमुखमाथि 1 करोडको चाहिँ घोटला भने जीवन चाहिँ हाम्रो चलाउनेले बोल्दै हुनुहुन्छ हिजोको उहाँलाई पनि त्यसै गरी किरणजीलाई चाहिँ त्यहाँबाट हटाइयो हो अनि त्यो माग्छन् तिनीहरू त्यो मागेकै होला जस्तो असत्य होइन त्यसो भए यी कुनै कुरा पनि असत्य होइन कुनै कुरा पनि भ्रष्टाचारका मामलामा उठेका कुराहरू कुनै पनि असत्य होइन यो म स्पष्ट रूपमा भन्न सक्छु यी सबै मान्छे जोडिएका छन् सबै जोडिएका छन् र ती जसले जोडाएका छन् नि ती जोडाउने पनि जोडिएका छन् फेरि यहाँ यस्तो खालको जालो छ यहाँ नजोडिएको मान्छे भेट्टाउनलाई धेरै गाह्रो छ यो देशमा हेर्नुहोस् एका दुई तपाईँ हामी जस्ता केही मान्छेहरू नजोडिएका छौँ अब काहीँ न कहाँ कतैबाट लगेर कसरी जोडिदिन पनि सक्छन् त्यो पनि भन्न सकिँदैन तर धेरै जसो मान्छेहरू जति यो भ्रष्टाचारका मामलाका कुराहरू उठेका छन् यी सबै मामलाहरू 90% सत्य छन् केही चाहिँ 10% चाहिँ कसैलाई प्रयोग गरेर डुबाउनका लागि फसाउनका लागि जो अलिक कमजोर छ त्यो कमजोरलाई फसाउने हो सबैले राज्यको संयन्त्रले यो देशका कमजोर नागरिकहरूलाई चाहिँ फसाउने हो यति मात्रै हो कुरा बाँकी भनेका सबै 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 जोडिएका छन् म तपाईँलाई एउटा मात्रै कुरा भन्न चाहन्छु यो सम्पत्ति शुद्धिकरण भन्ने छ नि हाम्रो देशमा यसलाई के भन्छ मैले ठ्याक्कै त बुझेको छैन सम्पत्ति शुद्धिकरणै भन्छ क्यारे एउटा प्रधानमन्त्रीको मातहतमा छ यसको काम भनेको चाहिँ व्यक्तिले सम्पत्ति कहाँबाट आर्जन गर्यो भनेर खोज्ने र यदि सही ढङ्गले सम्पत्ति आर्जन गरेको होइन भने उसलाई चाहिँ कारवाही गर्ने या कालोबजारी गरेर या भ्रष्टाचार गरेर या अकुत सम्पत्ति कमाएर या ब्ल्याक मनी को माध्यमबाट मनी लाउन्ड्रिङ गरेर
यावत कुराहरूबाट कसैले सम्पत्ति कमाएको रहेछ भने त्यसलाई अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउन भनेर बनाएको थियो एउटा सम्पत्ति शुद्धिकरण भन्ने छ। त्यसले 30 लाख 40 लाख 50 लाख 60 लाख रुपियाँ ब्याङ्कमा चाहिँ डिपोजिट भएका मान्छेहरूलाई चाहिँ पक्रिन्छ अरे, सोधखोज गर्छ अरे भन्ने सुनेको छु मैले। त्यो अख्तियार दुरुपयोग निवारण आयोगले पनि त्यसै त्यसै गर्छ, जहाँ जहाँ कमजोर मान्छेहरू छन्, जसका माथि समाउने मान्छेहरू कोही छैनन्, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ त्यहाँ बोलाएर चाहिँ स्पष्टीकरण लिने लगायत या मुद्दाहरू दर्ता गराउने चलाउने भन्ने खालको। तर त्यो सम्पत्ति शुद्धिकरण गर्ने जुन संस्था हो, त्यो सम्पत्ति शुद्धिकरण गर्ने संस्था साँच्चीकै एक्टिभ भएर त्यसले काम गर्ने हो भने यो देशका 10% बाँकी सबै 90% मान्छेहरू अकुत सम्पत्ति कानुनभन्दा गैर कानुनी ढङ्गले कमाएका छन्। त्यस्तै तपाईँको पार्टीमा पनि छन् किन? 90% मान्छे भने मेरो पार्टीमा चाहिँ हुँदैन, मेरो पार्टीमा हुँदैन, सबै सबै सबैका पार्टीमा छन्। सबै यो पार्टीको कुरा नगरौँ, सबै देशका मान्छेहरू त्यस्तै छन्। अब प्रधानमन्त्रीको संवाद गरौँ, तपाईँलाई के कुरा त जोड्नु भयो त्यो ठाउँ बसेर उहाँले त्यो बोल्नुभन्दा पहिला, सदनमा बोल्नुभन्दा पहिला एक दुई दिन अगाडि मात्रै होला, उहाँ पोखरा जाँदाखेरि सहकारी पीडितहरूले उहाँलाई विज्ञप्ति नै दिए, रविराज जीवीलाई पक्राउ गर्नुहोस् अनुसन्धान गरिदिन्छु भने। फेरि तपाईँले भन्नुहोस् यसमा केही राजनीति पनि हुनसक्छ, यहाँ फेरि हरेक कुरो राजनीति गरिरहेको छ। हेर्दाखेरि जब सडक आन्दोलन आयो ती सबै काङ्ग्रेसका हुनुहुन्थ्यो, कसैले काङ्ग्रेसका कार्यकर्ता हुन् ती चाहिँ लोकवित्त पीडित हुने भने बस चल्यो, यो एउटा फाटो होला। तर प्रधानमन्त्री चाहिँ सदनमा आएर रविमाथि अनुसन्धान गर्नु मिल्दैन, आधार छैनन्, प्रमाण मिल्दैन भन्नुभयो, उहाँले मिल्छ त भने त्यो ठाउँ बस्छ होइन, उहाँले मिल्दैन चाहिँ भन्नु भएन, मैले प्रधानमन्त्रीलाई जोगाउनु जोगाएको होइन, मलाई प्रधानमन्त्रीलाई जोगाउनु पटक्कै मन त्यो आधारदेखि नै भन्नु खोज्नुभयो नि त, उहाँले के भन्नु खोजे किन प्रधानमन्त्री त्यति धेरै इमान्दार हुनुहुन्छ भन्ने मलाई लाग्यो। हिजो पनि मैले तपाईँको हिजो यही टेलिभिजनमा आएर म त्यसो भनिरहेको मान्छे, अब आज आएर के जादुको छडी भएको छ र त्यहाँ चाहिँ प्रधानमन्त्री धेरै राम्रा मान्छे हुन् भनेर म भन्न सक्छु र मेरो नैतिकताले त्यो भन्न दिँदैन हेर्नुहोस् होइन। तर एउटै कुरा चाहिँ के हो भनेदेखि, प्रधानमन्त्रीले अनुसन्धान गर्न मिल्दैन चाहिँ भन्नुभएन, मैले सुनेको छु त्यो फुल उहाँको, उहाँले के भन्नुभयो भनेदेखि त्यो विषयमा अनुसन्धान गर्न खोजेको अगाडि पनि पीडितहरूले उजुरी दिएका हुन्, त्यो उजुरीको आधारमा प्रहरीले अनुसन्धान गरेको पनि हो, त्यो अनुसन्धान गर्दाखेरि उहाँको संलग्नता भेटिएन भनेर पुलिसले रिपोर्ट गर्यो, त्यसको आधारमा अनुसन्धान गरेको छ नेपाल प्रहरी, अनुसन्धान गरे देखिँदै देखिँदैन नेपाल प्रहरीले सोध्यो होला कसै मान्छेहरूलाई, अब साँच्चीकै हो कि होइन भन्ने कुरा त बुझ्छ नि त प्रहरीले पनि, यदि प्रहरीले इमान्दारीका साथ काम गरेको हो भने है, मलाई त्यो थाहा छैन कति इमान्दारीका साथ काम गरेको छ भने, इमान्दारीका साथ काम गर्ने भने प्रहरीले त एकचोटि यसो अनुहार हेर्दाखेरि कुरो बुझिहाल्छ नि, के हो यो मान्छेले गरे हो कि होइन, यो साँच्चीकै पीडित हो कि होइन भन्ने कुरा प्रहरीलाई बुझ्नलाई 5-10 मिनट पनि लाग्दैन नि, त्यत्रो ठुलो अनुसन्धान कसले अधिकार दिएको छ त्यो, उहाँलाई अनुसन्धान गर्नुलाई प्रमाण भेटेन देखेन भन्ने बोल्नु भएको छ नि उहाँले, होइन अनुसन्धान गर्न हुँदैन भन्नुभएको छैन उहाँले, अनुसन्धान त गर्न मिलिहाल्छ नि, नमिल्ने भन्ने कुरै भएन नि, तर त्यसको प्रक्रिया पुर्याएर गर्नुपर्छ, कसैको अहिलेको अवस्थामा चाहिँ कसैको राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि गर्न हुँदैन भनेर। तर एउटा कुरा सुन्नु न, यसलाई म के भनेर ऱ्यापअप गर्न चाहन्छु भने यो विषयमा धेरै यही मात्रै कुरा गर्नुभन्दा पनि अरू पनि कुरा गरौँ बरु, तर एउटा कुरा चाहिँ के हो भने यो अहिले जल्दो बल्दो चाहिँ इस्यु हो, त्यसैले तपाईँले यसलाई अलिक लामै ढङ्गले उठाइराख्नु भएको, अहिले यो राजनीतिक कारण नै उत्थपत्त गर्ने कारण नै, मैले के भनिरहेको छु भने रवि लामिछानेज्यू अहिलेका गृहमन्त्रीले जीबी राई भन्ने व्यक्तिलाई, उहाँ गृहमन्त्री भइरहँदाखेरि यो उहाँको काम हो, उहाँले केही समयमा 1 हप्ता 2 हप्ता 3 हप्तासम्मको समयभित्र पनि जीबी राई भन्ने व्यक्तिलाई पक्राउ गर्न सक्नु भएन भने र ल्याएर अनुसन्धानको दायरामा राख ल्याउन सक्नु भएन भनेदेखि उहाँ असफल गृहमन्त्री हो, उहाँले गृहमन्त्रीको काम गर्न सक्नु हुँदैन भन्ने कुरामा स्पष्ट हुन जरुरी हुन्छ त्यस पछाडि। त्यसले गर्दा उहाँले त्यो काम गर्नु भएन भने मैले त अघि पनि भने उहाँले राजीनामा दिएर जाँदा हुन्छ, उहाँले गृहमन्त्री भएर बसिरहनुको औचित्यता पुष्टि हुँदैन। अनि यो सरकार टिक्छ त? सरकार टिक्ने नटिक्नेसँग मलाई के लिनु दिनु छ? सरकार टिकाउनै पर्छ भन्ने के छ? यो सरकार टिक्दा हुने के हो देशमा? होइन, हामीले के बुझेका थियौँ भनेदेखि यो गठबन्धनको सरकार, नेपाली काङ्ग्रेस सहित र माओवादी केन्द्र सहितको गठबन्धनको सरकारले देशलाई टाटपल्टायो, देशमा बस्न सक्ने खालको अवस्था भएन, देश पुरै असफल भयो, त्यसले गर्दाखेरि यिनीहरूले यो कुरा बुझेनन्, यिनीहरूलाई थाहा नभएको हो कि प्रधानमन्त्रीलाई कति सूचना चाहिँ पुग्छ, आर्थिक अवस्था यो देशको के हो भन्ने कुराको जानकारी प्रधानमन्त्रीसम्म कतिको पुग्छ भन्ने कुरामा पनि हामी कन्फ्युज भयौँ, हामीले यो कुरा बुझ्न सकेनौँ। त्यसैले राज्य सञ्चालन गर्ने विषयमा यो गठबन्धन एकदमै
असफल भयो, यसले कुरा नै बुझेन, राज्य कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरै जानेको होइन छैन कि भने जस्तो हामीलाई आभास भयो। त्यसले गर्दाखेरि यो गठबन्धनलाई टुटाउन जरुरी छ भनेर हामी लागेकै हौँ र गठबन्धन टुटाइएको, सफल हुनुभयो, सफल भयो। अब त्यसो तपाईँकै पार्टीको अब के हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ, अब के हुन्छ भन्ने कुरा हामीले हेर्न जरुरी छ। यहाँ हामीले त्यो गठबन्धनलाई टुटाएर हामीले नयाँ गठबन्धन बनायौँ अनि त्यस पछाडि चाहिँ सबै कुरा चाहिँ दुधले धोइयो भन्ने खालको कुराले कुरा त हुँदैन, काम गरेर देखाउनु पर्ने हुन्छ। यदि काम गरेर देखाउन सकिँदैन भने हजारौँ पीडितहरूले प्रत्यक्ष या अप्रत्यक्ष रूपले गृहमन्त्रीको नाम जोडिरहँदाखेरि उहाँ आफूले पनि होइन भन्ने कसले गरेको हो त भनेर अरूलाई पनि पक्राउ गर्न नसक्ने हो भने त्यो त गृहमन्त्री भएर बसिरहनुको उचित। तपाईँको थोरै तपाईँको पार्टीको संवाद गरौँ, तपाईँको पार्टीका उपमहासचिवले पनि केही संवाद जोड्नुभयो, हामी पार्टी सरकारमा सभा हुने बित्तिकै जनतामा खुसी आउन सुरु भएको छ भने उहाँले बोल्नुभयो, प्रदीपजी प्रदीप गेवालीजी बोल्नुभयो संवाद, केही खुसीका चाहिँ लहरहरू आउनु थाले, जनता खुसी हुन थाल्यो भने उहाँले बोल्नु भएको छ, पहिले यसबाट सुरुवात त्यसो भए अब जनताहरू खुसी हुन थाले तपाईँहरू सरकारमा आएपछि यसरी बुझौँ, उहाँले हिजो मात्रै बोलेको संवाद यो त्यो अब मैले भनेर हुन्छ यो प्रमाणित हुन्छ, उहाँ त पार्टीको आधिकारिक मान्छे हो नि त, म त हजुरहरूलाई भन्छु मिडियालाई सोध्छु यो प्रश्न चाहिँ तपाईँहरू गएर बुझिदिनुहोस् न के भएको छ भएको हो कि होइन, म त उहाँको हिजोको चाहिँ गठबन्धन ठिक थिएन, हो ठिक थिएन, जनतालाई त्यति हितकारी गर्न सकेन, त्यसो भए अब एमाले आएपछि ठिक भयो त भन्ने प्रश्न पनि त उठला नि त, ठिक बनाउँछौँ भनेर आएका छौँ हामी, ठिक बनाउने उद्देश्य हो हाम्रो। अब त्यसो भए केही दिन अगाडि जनकपुरको एउटा दृश्य हेरौँ, भौतिक पूर्वाधार मन्त्री जो ठेकेदार पनि हुन् बाजरिङ र तपाईँहरूले उहाँलाई नै मन्त्रालय दिनुभएको छ, त्यो सम्भवतः खास दिनु नहुने कुरा तपाईँले दिनुभयो, यसलाई पनि ठिकसँग मानौँ। उहाँ जनकपुर धाम पुग्दाखेरि 5-6 चाहिँ लागेर चाहिँ नि एउटा फुलको माला चाहिँ भ्याइ नभ्याइ चाहिँ उसले उहाँको काँधमाथि राख्दै थिए, 5-6 लागेर ठुलै माला थियो, त्यो भ्याइ नभ्याइ चाहिँ गरेर उहाँमाथि चढाउँदै थियो भने त्यहाँका जनता चाहिँ नि कहिले नाङ्गै खुट्टा आएर चाहिँ काठमाडौँ चाहिँ आन्दोलन गरिरहेका छन्, हामीलाई 2 छाक खाना दिए, हामी ठग्यौँ पीडित भयौँ भने चाहिँ त्यही जनकपुर धामको चाहिँ कैयौँ दिन यात्रा गरेर चाहिँ काठमाडौँ पुगे, तर तपाईँकै पार्टीका मन्त्रीलाई चाहिँ त्यही ठाउँमा फेरि 5-7 लागेर चाहिँ फुलको माला उठाएर हाल्दैनन्छ। मैले अघि नै उत्तर दिएँ यो विषयमा, हाम्रो समाजको चरित्र भनेको सामन्तवादी सोचबाट मुक्ति भएकै छैन हाम्रो समाजको चरित्र, त्यहाँ गएर परिवर्तन गर्नुपर्छ भनेर मैले अघि सुरुमै तपाईँलाई भने, त्यसले गर्दाखेरि त्यो सामाजिक चरित्र हो एउटा एउटा कुरा के हुन्थ्यो भने मन्त्रीज्यूले के मैले त हेरेको पनि छैन त्यो देखाएको पनि छैन, म धेरै अलि हेर्न तराईतिरको चाहिँ एउटा सामाजिक सोच र संस्कार चाहिँ कस्तो छ भनेदेखि मन्त्री भएपछि त्यसलाई चाहिँ अब ठुलै प्रकारको सम्मान गर्नुपर्छ भन्ने छ र त्यो मन्त्री हुने पनि मन्त्री हुनेले पनि ठुलै प्रकारको सम्मान मैले लिनुपर्छ भन्ने छ, अझै हिन्दी फिल्मको स्टाइलमा कहिलेकाहीँ त 20-50 गाडीहरू पछाडि लगाएर तराईतिरका साथीहरू कोही मन्त्री भयो भने अगाडि आफू हिँडेको पनि देखिन्छ, नगर प्रमुख भए पनि गर्छ, त्यहाँको परम्परा र संस्कार त्यस्तो छ। मैले चाहिँ के भन्छु भनेदेखि व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो परम्परा र संस्कार नतुडिँदैन छ, यो देश नबन्ने रहेछ, मलाई पनि लाग्थ्यो अलि अगाडिसम्म चाहिँ बनिहाल्छ नि देश, हुन्छ बिस्तारै परिवर्तन हुँदै जान्छ भने जस्तो लागेको थियो, तर अब मान्छेको सोचमै त्यस्तो छ, पढाइ नै त्यस्तो छ, शिक्षा नै, जनताको कुरा छोडौँ, तपाईँ मन्त्रीले त ख्याल गर्नु पर्थ्यो नि त, मैले गर्नु पर्थ्यो होइन, त्यसमा मैले भनिसकेँ तपाईँको चाहिँ त्यो मन्त्रीले गल्ती गरे हुन् त्यसरी गर्न हुँदैन, त्यो देखाउने कुनै जरुरी नै छैन नि, त्यो नगरिदिउन् भन्ने चाहना छ मेरो त, म मेरो पार्टीबाट गएका मन्त्री मात्रै नभएर सबै मन्त्रीहरू नैतिकवान बनिदिउन् भन्न चाहन्छु। रघुवीर महासेठ मधेसकै हुन् र मधेसबाटै हुर्केका कारण उहाँलाई अलिअलि प्रभाव होला हजुर, त्योभन्दा अगाडि घटना पनि हेरौँ, तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष विष्णु पौडेलले पनि त्यो मौका पाए, 200 केजी फुलको माला हाल्ने अवसर पाए, अन्त त्यो फुलको माला चाहिँ तपाईँको अध्यक्षको लागि तयारी भएको अवस्थामा थिएँ, अब त्यो फुल कहाँबाट जम्मा गर्छन् साथीहरूले के का लागि त्यो गर्छन् त्यो लगाइसकेपछि चाहिँ के हुन्छ, लाउने मान्छेलाई हेर्नु न, बौद्धिक मान्छेलाई हेर्नु, जनतालाई छोडिदिउँ, त्यही त त्यो लाउनलाई केही आशा हो, त्यही त त्यो लाउने मान्छेले किन लाउँछ, अब त्यसैलाई प्रश्न गर्नुपर्ने हो, यो चाहिँ अब के हुन्छ त्यो लगाइसकेपछि उसमा बेग्लै प्रकारको ऊर्जा आउँछ कि या त्यस पश्चात चाहिँ अब के नयाँ कुरा उसले प्राप्त गर्छ, अब मैले त त्यस्तो त्यो केजीको माला लगाएको छुइनँ होइन, त्यो लगाउने मान्छेहरूलाई चाहिँ एकचोटि बोलाएर सोध्नुपर्छ होला जस्तो लाग्छ मलाई, किन लाउनुहुन्छ तपाईँहरू यसरी यो 200-500 केजीको माला, त्यो त घाँटीले थेक्दा पनि थेक्दैन होला, बडीले शरीरले पनि थेक्दैन, थेक्छ 200 केजी 70 केजीको मान्छे 200 केजीको माला,
5-6 जनै मान्छे चाहिँ नि लागेर त्यसलाई उठाएर चाहिँ नि उठाएर यसो देखाउने हैन यसो गरेर गर्न त्यति भएपछि भयो अनि नेता गिलिल हाँसी हाल्ने अ नेता खुशी हुने त्यही हो जस्तो संस्कार त्यस्तो छ हाम्रो सामाजिक संस्कार त्यस्तो छ हाम्रो मान्छे त्यस्ता छन् मैले अघि नै भने त मान्छे त्यस्तै छन् त्यस्तै मान्छेहरू मध्येबाट मन्त्री बनाउनु पर्छ हामीले अब के गर्नु अरू अरू त्यो योग्यता पुगेका हुँदैन अरू मान्छेहरू माननीय त्यस्तै मान्छेहरू हुन्छन् त्यही भएर तपाईँले अघि भन्नुभयो काङ्ग्रेसकोलाई हटाउनु थियो यो गठबन्धन तोड्नु थियो हो छोडे पनि एमालेभित्र पनि त्यही संस्कार देख्यो भन्नु खोज्यो के फरक हुने केही पनि हुने होइन धेरै संस्कार त धेरै फरक छ त्यो मैले भनेको छैन नेपाली नेपालको सामाजिक चरित्र उस्तै उस्तै छ समाज उही प्रकारले चाहिँ डेभलप भइरहेछ उस्तै हो समाज त्यही समाजमा हुर्के बढेका मान्छेहरू अब कोही पार्टीले काङ्ग्रेस भयो होला कोही पार्टीले कम्युनिस्ट भयो होला होइन तर त्यो सैद्धान्तिक मान्छेहरू कति बाँचेका छन् भन्दाखेरि मैले अघि नै भने धेरै कम छ हिजो सदनमा चाहिँ नि रघुजी पन्त निकै नै बोल्नुहुन्थ्यो चर्का सम्वाद प्रचण्डजीकै बारेमा अहिले छोड्नुभयो उहाँ चुप्पो बस्नु भएको छ त्यही अब प्रमुख सचेतक पनि केही पनि बोल्नुहुन्न रविजीकै चाहिँ प्रशंसा गरिराख्नु भएको छ प्रधानमन्त्री प्रशंसा गरिराख्नु भएको छ यही हो परिवर्तन भएको त्यही अब हिजो एउटाको विरोध गरिन्थ्यो आज विरोध गर्न छोडियो सदनमा त्यही परिवर्तन भयो तल के परिवर्तन भन्दा 500 केजीको मालाबाट 200 केजीमा घटेछ 300 केजी परिवर्तन भयो यता काङ्ग्रेस चाहिँ अब गराउन थाल्यो अब काङ्ग्रेस अहिले अब गराउन थाल्यो हिजो प्रधानमन्त्री बनाउँछु भने मान्छेलाई त्यसबाट अगाडि केही पनि भएको छैन है फेरि त्यो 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 उनीहरूले प्रधानमन्त्री बनाउँछु भनेको भोलिपल्टदेखि या गृहमन्त्री हुन्जेलसम्म रवि लामिछाने गृहमन्त्री हुन्जेलसम्म अर्को नयाँ कुनै घटना घटेको थियो त्यही प्रकारको भने त त्यो विषयलाई इस्यु बनाउनु मिल्थ्यो होला भन्छु म होइन अघिल्लो दिन प्रधानमन्त्री हो भन्ने अनि भोलिपल्ट चाहिँ गृहमन्त्री हुँदा पनि त्यो चाहिँ किन गृहमन्त्री भएको यो भनेर प्रश्न गर्ने र सदन अवरुद्ध गर्ने त्यो दुइटै चाहिँ आफ्नो स्वार्थका लागि काम गरेका हुन् हेर्नुहोस् त्यो पात्र मात्रै त्यहाँ राज्यको स्वार्थको लागि काम गर्ने मान्छे भेटिएन पात्र मात्रै फेरि हिजो चाहिँ नि रघुजी कुठामा चाहिँ राम्ररी खतरजी आयो अब उहाँले कराउँदै हुनुहुन्छ अब भ्रष्टाचार चाहिँ नि लेखकजी आउनुभयो यति फरक अब भ्रष्टाचार गर्नलाई पहिले चाहिँ सिधै त्यो के अरे सिंहदरबारबाट मात्रै भ्रष्टाचार गर्न मिल्थ्यो अहिले सबै स्थानीय तहबाट भ्रष्टाचार गर्न मिल्ने भयो होइन अब त्यहाँ अहिले त के छ भने तपाईँहरू पनि इस्यु खालि चाहिँ के छ भने खालि यो राष्ट्रिय स्तरको इस्यु अब हुन त अब राष्ट्रिय मिडियाले उठाउने त्यही होला तर सुशासनबद्ध नबनाएको अहिले मेन समस्या भनेको त यो चाहिँ म त के भनिरहेको छु के मैले बुझिरहेको छु अहिले नयाँ कुरा म तपाईँलाई दिन चाहन्छु भने संविधान त हामीले यो स्थानीय तह या स्थानीय सरकार बनाएर जुन प्रकारको अधिकारहरू प्रत्यायोजन गऱ्यौँ त्यो पनि गल्ती भएछ भन्ने महसुस भइरहेको छ अहिले मलाई पहिले मलाई लाग्थ्यो सबै अधिकारहरू विकेन्द्रीकृत गरेर त्यहाँ दिनुपर्छ पूर्ण त्यसलाई स्वायत्त बनाउनुपर्छ भन्ने मलाई लाग्थ्यो तर त्यो निकायलाई निगरानी नगरिदिँदाखेरि अहिले सबै स्थानीय सरकारहरूमा भ्रष्टाचारभन्दा केही भएको छैन हेर्नुहोस् त्यो कमिसनको खेलभन्दा अरू केही पनि हुँदैन त्यो तपाईँलाई के जोड्नुभयो सबै खालि तपाईँहरू राजनीति मात्र सम्वाद गर्नुहुन्छ हो देशको राजनीति सही ठाउँमा नहुने त अरू ठाउँ त सही नहुँदो रहेछ नि प्रमाणित भइसक्यो नि त्यो त हो त राजनीति भनेको सबै नीतिको प्रमुख नीति हो नि राजनीतिभन्दा बाहिर गएर त अर्को त्यस्तो खालको चाहिँ सैद्धान्तिक या त्यस्तो खालको संरचनागत नयाँ ढङ्गले चाहिँ राज्य सञ्चालन गर्ने भन्ने विधि त अहिले कसैले पनि पत्ता लगाएको छैन नि त सबै कुरा राजनीति नै हो भन्ने छ नि सबै नीतिहरू धर्मनीति समाजनीति अर्थनीति नैतिक नीति जति नीतिहरू छन् ती सबैको मूल नीति भनेको नै राजनीति हो त राजनीति सफा नहुन्जेलसम्म त राज्य त बन्दै बन्दैन हाम्रो संवाद पनि यहीँ केन्द्रित गर्नु बाध्य भयो नि त तर राजनीतिलाई सफा गर्ने हो भनेदेखि कुरा के हो भन्नुहुन्छ भने नि राजनीति गर्ने मान्छेमा इच्छाशक्ति साँच्चीकै छ र निस्वार्थ व्यक्ति छ भनेदेखि देखियो त तपाईँको चाहिँ मलेसियामा 20-25 वर्षको दौरानमा नै माथुरले डाक्टर माथुरले चाहिँ मलेसिया बनाएका हुन् नि त्यो एउटा बन्जर जमिन हाम्रो 30 वर्ष मेलम्ची भन्छ झाडी थियो त्यो 30 वर्ष मेलम्ची भन्दा एउटा प्रोजेक्ट भन्दै ती परतिरको सिङ्गापुर हेर्नु हो भने त्यो केही पनि नभएको ठाउँ हो नि वास्तवमा के थियो मरुभूमि हो अहिले पनि के छ र त्यहाँ होइन तर पनि ती देशहरू त्यसरी बने अब देशहरूकै कुरा गर्दा एउटा चाहिँ अलिकति हाम्रा नेताहरूलाई अलिकति लाज लाग्नुपर्ने भन्छु म अलिकति शरम लाग्नुपर्ने अलिकति आफैले आफैलाई पनि एकछिन बसेर घोत्लिएर सोच्नुपर्ने जनताको अगाडि गएर बोल्नलाई अझै पनि हिम्मतै गरिरहेका छन् हिम्मत चाहिँ हिम्मतदार रहेछन् मान्छे भन्छु म सबै नेताहरूलाई हेर्नुहोस् यहीँपरतिर बङ्गलादेश जानुहोस् हेर्नुहोस् 20 वर्ष अगाडिको बङ्गलादेश र अहिले त्यो बङ्गलादेशलाई गरेर भुटानलाई त्यहीँ हेर्नुहोस् इन्डियालाई त्यहीँ हेर्नुहोस् त्यहाँका जनताहरू नागरिकहरूको आर्थिक स्थिति कसरी मजबुत भएर गइरहेको छ यी नजिकका वरिपरिका अविकसित देशहरू यसरी विकसित हुँदै गर्दा र नेपाल अहिले पनि यसरी अविकसित हुँदै गर्दाखेरि हाम्रा देशका मान्छे कसैलाई पनि यो विषयमा चिन्ता छैन हेर्नुहोस् अब म भन्छु तपाईँलाई अहिले राजनीति कसले गरिरहेको छ भन्दा तलबाट जाउँ न ओडाको ओडाध्यक्ष त्यो ओडाभरिको प्रमुख नगरको
प्रमुख उपप्रमुख त्यो नगरभरिका प्रमुख उपप्रमुख होइन मुख्य व्यक्ति हुन् नि तिनीहरू प्रदेशमा चाहिँ तपाईँको चाहिँ प्रदेशको मुख्यमन्त्री लगायतका मन्त्रीहरू त्यहाँभित्र भएका संसदहरू सङ्घमा मैले भन्नै पर्दैन यी सबै कुराहरू यी सबै संरचनागत ढङ्गले माथिदेखि तलसम्म राजनीतिलाई सफा गर्नुपर्ने मान्छेहरू हुन् नि यिनीहरू यी मान्छे आफैमा कति सफा छन् र यिनले के गरिरहेका छन् भन्ने कुरा कसैले हेरेकै छैन अहिले चाहिँ अब खालि त्यही संसदतिर चाहिँ अलिकति भिडभाड हुन्छ सबैतिर त्यो संसदले केही कामै गर्दैन के संसदको काम भनेको ऐन कानुन बनाउने हो न ती संसदलाई थाहा छ मेरो काम भनेको ऐन कानुन बनाउने हो भनेर संसदले पनि बुझेको भनेको पैसा पाउने बजेट पाउने लगेर तल लगेर बजेट दिने आफूले भोट हालेका मान्छेलाई लगेर बजेट दिने अनि फेरि चाहिँ ठेकदार सेकदार लगाउनेर कमिसन खाने अर्को वर्षको निर्वाचनको लागि तयारी गर्ने अब त्यो तलका अरू सबैले बुझेको त्यो त्यो प्रदेशले त्यसै बुझाएको छ त्यो चाहिँ तपाईँको स्थानीय सरकारका मेयर उपमेयरहरू एउटा मेयर हुन 4 करोड खर्च गरेको भनेर सुन्छु क्या म कहीँ कहीँ 4 करोड रुपियाँ 5 करोड रुपियाँ खर्च गरेर एउटा मेयर हुन्छ त्यो मान्छे अनि अर्कोचोटि पनि उसलाई मेयर हुनुपर्ने होला भनेपछि उसले त्यो त्यो जोड्न खोज्छ नि यहाँ घुमिफिरी उही गोलमटलमा आइने भयो हामी घुमिफिरी उही एउटै विषय भन्दा अब भन्नु न तपाईँको लेखेर के हुँदो रहेछ र भन्नु संविधानमा तपाईँ अब उत्कृष्ट संविधानमा धेरै कुरा छ ऐन कानुनहरू बनाउनुहोस् तपाईँ होइन ऐन कानुन अब अर्को कुरा समस्या भनेको के भनेदेखि हामीले नयाँ ऐन कानुनै बनाउन सकेनौँ संविधान नयाँ बनायौँ देशलाई लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापना भएको भनेर भन्यौँ संविधानमा संविधानको पृष्ठभूमिमा सबै प्रकारका अधिकारहरू प्राप्त भएको नेपाली नागरिकहरू हुन् भनेर पनि भन्यौँ हामीले होइन लाउन खान बस्न सबै कुराहरू चाहिँ राज्यले उपलब्ध गराउनेछ भनेर पनि हामीले भन्यौँ सबै कुराहरू भन्यौँ हामीले भन्नलाई केही पनि बाँकी राख्यौँ तर त्यो संविधानमा लेखेका कुराहरूको आधारमा कानुन बन्ने हो नि त त्यो कानुन बनाएकै छैन कानुन त जङ्गबहादुर राणाले बनाएका कानुनमा चाहिँ हामी चलिरहेका छौँ अब अहिले स्थानीय सरकारले तपाईँको चाहिँ कार्यविधि प्रत्यक्ष जनता जोडिने ठाउँ भनेको कहाँ संसद भवनमा जनताहरू जोडिँदैन क्या प्रत्यक्ष जनताहरू जोडिने भनेको स्थानीय सरकारमा हो चाहे त्यो खानेपानीको मामला स्थानीय सरकारले जोडिदिएको भए त्यहाँको किसानहरू चाहिँ संसद भवनभित्र प्रवेश गर्थ्यो त केही दिन अगाडि प्रवेश गरे त्यही त भन्दैछौँ अब त्यस्ता खालका इस्युहरूलाई स्थानीय सरकारले हेर्दिँदैन अब त्यो हेर्न सक्ने खालको मान्छेलाई निर्वाचित गरायौँ गरायौँ भन्ने पनि अर्को एउटा प्रश्न के स्थानीय सरकारमा हामीले चाहिँ मान्छेहरूलाई जिताउँदै गर्दा मेयर उपमेयर वडाध्यक्षहरू बनाउँदै गर्दा राज्यभरि कस्ता खालका मान्छेहरूलाई चाहिँ जनताहरूले भोट दिएर त्यहाँ भन्दाखेरि जसले धेरै पैसा खर्च गर्न सक्थ्यो त्यस्ता खालका मान्छेहरूलाई भोट दिए उही प्रकारका पहिलेका प्रधान पञ्चहरू जस्ता मान्छेहरू अहिले आएर मेयर भए जसले मेला महोत्सव भोजभत्री गर्न सक्छ उसले जित्छ उसले जित्छ जसले स्टनबाजी गर्न सक्छ उसले जित्छ हो यो समस्या अर्को के हुन्छ भने कानुन दुई प्रकारको भयो क्या जहिले पनि कानुन दुई प्रकारको भयो कानुन एउटै हो तर त्यसलाई कार्यान्वयन गर्ने सवालमा दुई ढङ्गले त्यसलाई कार्यान्वयन गरिने कमजोर छ त्यसलाई स्पष्ट 100% कानुन लाग्ने हो अलिकति बलियो छ 90% अलिक धेरै बलियो छ 80% एकदमै सबैतिर चाहिँ उसको चाहिँ माहौल बनेको मान्छे छ त्यहाँ त छुँदै छुँदैन छुँदै नछुँदै अब यस्तो खालको अब इस्टनबाजी के गरिन्छ भन्दाखेरि अब जस्तै अब यही अहिलेकै सरकारको कुरा गर्ने हो भने मलाई पनि यो चित्त बुझिरहेको छैन कि अनेस्टली भन्नुपर्दा चित्त बुझिरहेको छैन मलाई कि यो गृह मन्त्रालयले अहिले चाहिँ तपाईँको समान ढङ्गले चाहिँ ऐन कानुनको चाहिँ प्रयोग गरिरहेको छ त भनेर कसैले प्रश्न गर्यो भने छैन उहाँकै सम्वादलाई जोडिहाल्नु फेरि नाम आयो भन्नु भन्नु होला तपाईँले उहाँकै सम्वादलाई जोडौँ त्यही सरकारी कुरा त्यो सामान्य घटनाले म राजीमा दिन्छु भन्नुभयो जहाँ 19,000 जन नेपालीहरू जोडिएका छन् बचत गर्दा जोडेका छन् यो सामान्य घटना हो त होइन होला नि होइन त्यो त्यो कुरामा चाहिँ त्यही त मैले भने त उहाँलाई प्रक्रियागत ढङ्गले प्रक्रिया मिलाएर उहाँ चाहिँ मन्त्री चाहिँ हुनुभयो तर मन्त्री भइसकेपछि उहाँले यो ढङ्गले बोलिरहनु जरुरी छैन कि उहाँ जुन ढङ्गले हुङ्कार गरिराख्नु भएको छ पिटिराख्नु भएको छ हुङ्कार पिटिराख्नु भएको छ म यो गर्छु आकाश पताल सबै भनेर चाहिँ हङ्गामा पिटिराख्नु भएको छ त्यो हङ्गामा पिट्नु जरुरी छैन गृहमन्त्रीलाई गृहमन्त्री डिसिजन हुनु पऱ्यो व्यवहारमा गएर देखाऊ न जीबीआईलाई पक्रेर ल्याऊ अनुसन्धान गर सत्यको यो, यो सबै ठगी प्रकरणमा जीवी राई र अरू कोही व्यक्तिहरू जोडिएर रवि लामिछानेजी जोडिनु भएको छैन भने त उहाँ क्लिन हुनुभयो राम्रो गृहमन्त्री हुनुभयो हामी सबैले सल्युट गर्छौँ नि त्यसो भन्नु नै केही छैन मेरो तर त्यसरी हुङ्कार पिटिरहनु पर्ने त्यो कुनै जरुरी छैन त्यो राम्रो सङ्केत होइन राम्रो राजनीतिज्ञको सङ्केत त्यो होइन यो चाहिँ म भन्छु तपाईँलाई अब थोरै संवाद व्यापारीहरूको संवाद गरौँ उद्योगपतिहरू पनि संवाद गरौँ हजुर चाँदबागको लामै संवाद चल्यो
र सांसद जब विनोद चौधरी चाहिँ पक्राउ परे कहाँ पर तपाईले अघि विनोद चौधरी कहाँ भन्दा नि उहाँलाई उसको बयान लियो उहाँ माथि बयान लियो त्यसपछि उहाँ निकै नै आक्रोशित देखिनु हुन्थ्यो आक्रोशित यो मानेमा थिए कि मैले राम्रै काम गरेको हो कि भन्ने उहाँको चाहिँ बुझाइ देखिन्थ्यो हेर्दाखेरि त्यो कौडेको भाव भएको जमिनलाई मैले नयाँ सोच विचारमा ल्याएँ यसको बावजुद मैले पनिसमेन्ट पाउनु पर्ने सजाय पाउनु पर्ने भन्ने उहाँको चाहिँ भाष्य थियो त्यसो उहाँले बोलेको संवाद पनि ठिक छ हो यस्ता खालका मान्छेहरूकै बाहुल्यता छ यो देशमा बाहुल्यता त छैन यस्ता खालका मान्छेहरूको विनोद चौधरीहरू जस्ता मान्छेहरूको चङ्गुलमा देश फस्या छ यो चाहिँ म भन्न सक्छु यिनीहरूको चङ्गुलमा देश फस्या छ यिनले देशलाई चङ्गुलमा फसाएका छन् विनोद चौधरीलाई मैले त के भन्थेँ भनेदेखि विनोद चौधरी चाहिँ हुन् प्रमुख व्यक्ति जसलाई कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्ने हो प्रश्नका सबै सम्पत्तिहरू शुद्धिकरण प्रश्न कहाँनिर उठ्छ भने झन्डै 42 वर्ष पुरानो कुरा हो यो सम्भवतः 40 वर्ष अगाडि जतिसुकै वर्षको होस् न चाँदबाग त्यतिखेर विनोद चौधरी उद्योगपति थिएनन् होला सम्भवतः उद्योगपति अहिले छन् अरूपति अहिले छन् त्यतिखेर थिएनन् तर उनले अहिले संवाद के भन्यो भने त्यो कौडीको भावको जमिन थियो त्यो अवस्थामा पनि विनोद चौधरी के छ नि उद्योगपति थिए भन्ने प्रश्न त उठला नि त्यो गलत होइन उनको भनाइ त्यो चाँदबागले उहाँलाई उद्योगपति बनाए त्यो पनि विनोद चौधरीलाई मैले भने मेरो कुरा यति नै हो विनोद चौधरीलाई पक्रेर कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्छ उहाँले बोलेको शब्द फिर्ता लिनुपर्छ पर्दैन पर्छ नि किन नपर्नु फिर्ता होइन सरकारको जमिनलाई चाहिँ कडी भागौँ भन्ने सोचै त्यस्तै छ मान्छेको सोच नै त्यस्तै छ यो देशमा कि अब विनोद चौधरी कसरी त्यो बोल्न सकेका हुन् त भन्दा तब हामी या एउटा निम्छरो व्यक्ति त त्यसरी बोल्न सक्दैन नि उता त्यस कोही अरू मान्छे थियो भने जमाना जेलभित्र गइसकेका हुन्थ्यो होला हामीलाई थाहा पत्तो पनि नहुन सक्थ्यो तर विनोद चौधरी के हैसियतले त्यो कुरा बोलिरहेका छन् भन्दा उनलाई के गौरव छ के केले त्यो इनर्जी उसलाई दिइरहेको छ भने म धनी हुँ भन्ने छ उनलाई मसँग पैसै पैसा छ भन्ने छ उनलाई पैसाले सबै कुरा खरिद गर्न सक्छु म भन्ने छ अहिले पनि यो देशमा पैसाले सबै प्रकारका न्यायहरू खरिद गर्न सक्ने खालको अवस्था छ त्यसले गर्दा त्यो हिम्मत अरू के का कारणले अरुण चौधरीलाई पक्रिसकेपछि केही दिनभित्रमै अदालतले अरुण चौधरीलाई चाहिँ कस्टडीमा नराख बाहिरै राखेर मुद्दा चलाऊ भनेर अदालतले बोल्नुपर्ने आवश्यकता के थियो अरू सर्वसाधारणलाई त्यसो भन्छ त अदालतले हामीले प्रश्न उठायौँ सर्वसाधारणलाई चाहिँ प्रश्न के अरे त्यो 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 सुविधा दिन्छ त अदालतले अनि अदालतले समान न्याय प्रणालीको सिद्धान्त अनुसार काम गरिरहेको छ भनेर भन्न सकिन्छ त यो देशमा ठिकठाक केही नै छैन त्यो सुविधा महाराजीले पायो नि त त्यही महराले पायो त्यो नेकपा माओवादी केन्द्रका चाहिँ के भन्छ उपाध्यक्ष भएको कारणले गर्दा पाएको हो नि त हिजोको सभामुख हिजो दुई चारचोटि मन्त्री भए मान्छे त्यो आधारलाई जोडेर चाहिँ त्यो सुविधा दिएको हो नि त पार्टीले कारवाही पनि गर्नु उहाँलाई होइन पार्टीले कारवाही गर कारवाही पनि गर्दैन त्यो देखाउन खोजेको हो कि अब त्यो चाहिँ स्टनबाजी गरे होला जस्तो नै लाग्छ मलाई पनि त्यो त्यो जरुरी थिएन नि उत्तिकै बिरामी भएको अरू मान्छेलाई त्यो सुविधा प्राप्त छ अब थोरै कुरा यसमै संवाद जोडौँ मिनबहादुर गुरुङको बारे मैले धेरै संवाद जोड्थेँ यो संवादमा पनि उहाँ पनि निकै बिरामी देखिनुहुन्थ्यो हो अझ उहाँको चाहिँ नि पाइप नै जोडेको थियो सम्भवतः उहाँले त्यो पाइप झुन्डेरै यताउति गरिराख्नुहुन्थ्यो यसको बावजुद उसलाई उनलाई महिनौसम्म चाहिँ अनुसन्धानमा राख्यो यो मामिला हेर्ने उनी धेरै चाहिँ नि प्रमाणको आधारमा त्यति चाहिँ आरोपित पनि देखिँदैनन् आरोपित हुन् त्यो एउटा पाटो होला तर उनले लाल कुरासहित त्यो जमिन किनेका छन् एक तमा उनी आरोपित होला त्यो एउटा पाटो छ त्यसको बावजुद उनलाई चाहिँ महिनौ दिनसम्म चाहिँ यताउति सारियो लगियो अस्पताल पनि लगियो तर महाराजीलाई उनको स्वास्थ्य त कमजोर छ भने उहाँलाई छोड्यो यदि घटनाक्रम हेर्ने भने उस्तै सभामुख हुँदाखेरि नि राति जाँड खाएर जाँड पिएर देशको सबै विश्व बजारमै उहाँले तहस नहस बनाउनु भयो उहाँको यो प्रकरण त्यतिसम्म मात्र रहेन टी प्रकरण आयो त्यसपछि सुन प्रकरण आयो लगायत थुप्रै काण्डे काण्ड र मुसे व्यक्तिलाई फेरि यसै छुट दियो त्यो जोडिएकै मान्छे हो जोडिएकै मान्छे हो त्यसमा दुई मात्रै छैन छुट दिइरहेको छ के गर्नुहुन्छ अब के गर्नु तपाईँले भनेर चाहिँ छोड्दैन मैले भनेर चाहिँ के मान्दैन तिनीहरू अब त्यो कुरा पचिरहेको छ यो समाजमा हजुर उहाँले बोल्नु भएको छ म त सानो माछा मात्रै यहाँ धेरै ठुल्ठुलो माछा छ त्यो पनि प्रमाण दिनु भएको छ त्यो भन्दा हुन्छ नि त कुन ठुल्ठुलो ठुलो माछा भनेर फेरि अब बोल्दैनन् त्यो बोल्छ कि भनेर होला बाहिर निकालिदिएको फेरि त्यो पनि हो त्यही चाहिँ मैले भने नि यो
यो देशमा तपाईँको अब आशा बिना त मान्छे मरिहाल्छ। हेर्नुहोस् आशा त आशावादी त हुनैपर्छ, त्यसमाथि पनि राजनीति गर्ने मान्छेले थकान महसुस गर्न हुँदैन, राजनीतिलाई निरन्तरता दिनुपर्छ भन्ने एउटा सिद्धान्त पनि छँदैछ। हामी पनि एउटा राजनीति गर्ने मान्छे भएको कारणले गर्दा धेरै निराशावादी हुन त म चाहन्न, होइन। हामीले नभए यी अगाडिका पुस्ताले नभए या हाम्रो पुस्ताले पनि नभए कोही नयाँ पुस्ता त आउँछ जसले नेपाललाई साँच्चीकै नेपाल बनाउला एक दिन, हामी मरेर भए पनि अब देख्न मिल्छ भने हेरौँला, भएन भने त भएन। हामी आशाको कुरा गर्दैछौँ, कयौँ नेपाली छोरीहरू अहिले सामाजिक सञ्जालमा संवाद आउँछ के, 15 वर्षका 14 वर्षका चाहिँ नि लगायत विभिन्न पाटोबाट चाहिँ नि विदेशमा नारकीय जीवन बिताइरहेका छन्, अनि आशा गरिराख्ने हाम्रो देश कहाँ छ, यो घटना के कुरा जानकारीमा आएका छन् त्यो कुरा हामीलाई थाहा छ, हो कयौँ देशबाट चाहिँ नि पास गरेर उहाँहरूलाई इल्लगिरी रूपमा अवैधानिक रूपमा चाहिँ उहाँहरूलाई पुर्याउँछन्। त्यो घटनाक्रम त एउटा कुरा नि तपाईँलाई म एउटा कुरा मलाई मेरो दिमागमा अहिले आयो सम्झेँ मैले, अस्तिको दिन म केही यो दलित जनजातिहरूसँग बसेका थिएँ कि, दलित जनजाति साथीहरूसँग बसेका थिएँ, म बसेका थिएँ, मैले उहाँहरूसँग सोधेँ के भएको छ अहिले यो हाम्रो चाहिँ यो जातीय मुद्दा या चाहिँ तपाईँहरूको केही जातीय मुद्दाका नेताहरू पनि हुनुहुन्थ्यो, त्यो सम्बन्धित फाँटका चाहिँ नेताहरू पनि हुनुहुन्थ्यो त्यहाँ, मैले सोधेँ के भएको छ यो अहिले हाम्रो ठिकठाक भयो, अब यो जातीय विभेद खालका कुराहरू छुवाछुतका चाहिँ समस्याहरू यो सबैबाट हामी मुक्त भइसक्यौँ, कस्तो छ अवस्था, तपाईँहरू त धेरै बोलेको देखिँदैन, अब हामी तपाईँहरूका चाहिँ घरतिर धेरै गएको पनि गएका छैनौँ अहिले, तपाईँहरू हाम्रो घरतिर आउँदा अब हामी त तपाईँहरूलाई घरभित्र छिराउँछौँ, खाना सँगै खान्छौँ या होटल रेस्टुरेन्टमा जाँदा सँगै खान्छौँ, अब यो समाप्त भएको के हो भनेर भने 5% मात्रै समाधान भएको छ भनेर भन्नु उहाँहरूले मलाई। अहिलेसम्म पनि मान्छेले गरुड पुराण पढेर दलित भनेका मान्छेहरू या कामी दमाई सार्की भनेका मान्छेहरूलाई अहिले पनि मान्छेले घरभित्र पस्न दिएका छैनन्, हेर्नुहोस् अहिले पनि मन्दिरमा प्रवेश गर्न दिएका छैनन्। समाज जहाँको तहीँ छ, ठाउँको ठाउँ जहाँ थियो 70 वर्ष अगाडि समाज त्यहीँ छ, समाज राणाकालिक संस्कारभन्दा परिवर्तन भएकै छैन, हेर्नुहोस् तर माओवादी राजनीति त्यो जातीय समस्या त्यहीँ जहाँको तहीँ रहेछ। मैले अस्तिको दिन मात्रै यो कुरा सोद्धाखेरि मलाई अचम्म नै लाग्यो, मैले पनि त्यति धेरै चाहिँ होला भन्ने बुझेको थिएँ, तर माओवादी धेरै ठुलो फरक, अनि मैले सुन्नु न अझै अर्को कुरा, मैले प्रश्न गरेँ योबाट मुक्ति प्राप्ति नहुनु पछाडिको मुख्य कारण चाहिँ के हो लाग्छ तपाईँलाई, के हो त भन्दा उहाँले अस्तिको दिन बिहान पनि मलाई भन्नुभयो गरिबी, अहिले पनि हामीले दिनभरि काम गरेनौँ भने बेलुका खाना पाउँदैनौँ, हाम्रा साथीहरू अहिले यो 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 भनौँ न यो तल्लो जातका भन्ने या चाहिँ के भन्छ अहिले दलित के भन्छन् होइन, भनौँ न स्पष्ट भाषा कामी दमाई सार्की पोडे लगायतका यी जुन तल्लो जात भनेर भनिरहेका छन् मान्छेले भन्थे होइन तथाकथित रूपमा, ती व्यक्तिहरूको समस्या भनेको अहिले पनि हातमुख जोड्नकै समस्या छ, अनि कहाँबाट हामी क्रान्ति गर्ने, कहाँबाट अधिकारका कुरा गर्ने, हामी कहाँबाट हजुर हामीलाई त्यो समय छ र मैले सोधेँ फुर्सद नै छैन, तपाईँहरू किन सङ्घर्ष गरिराख्नु भएको छैन त त्यसो भने, अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ भने तपाईँहरूको त आवाजै सुनिँदैन त, अहिले त पुरै बन्द छ, न मिडियामा बोल्नुहुन्छ न कहीँ आएर बोल्नुहुन्छ, भएको के हो त, अनि किन चुपचाप लाग्नुभएको भन्दा गरियो केही समयकालसम्म, तर अहिले पनि हामी त्यसो गऱ्यौँ भने हाम्रा छोराछोरीलाई खुवाउन सक्छ, पढाउने कुरा छोड्यौँ र अहिले पनि हाम्रा बालबच्चाहरू स्कुल पढिरहेका छैनन् भनेपछि मेरो त आँखाबाट आँसु नै छ र त्यो कुरा सुन्दाखेरि, हेर्नुहोस् देश त अहिले पनि त्यहाँ छ, अनि यहाँ रवि लामी छानेहरूले कपाल यस्तो बराएर चाहिँ ठुला ठुला चाहिँ मिडियामा गएर ब्रुक ब्रुक उफ्रेर के अर्थ छ भन्नु, त्यहाँ गएर हेर्नु पऱ्यो नि समाज कहाँ छ भन्ने कुरा, हाम्रै नेताहरूले पनि एमालेकैले पनि काङ्ग्रेस त हेर्ने नै भएन, त्यो उसलाई त हेर्नुपर्छ भने उसको सोचै त्यही हो, सामन्तवादी सोचै उसले गरिब गरिबै हुनुपर्छ धनी धनी नै हुनुपर्छ भनेर विनोद चौधरीहरू जस्ता मान्छेलाई पार्टीभित्र प्रवेश गराएको, काङ्ग्रेसको म केही कुरा गर्न चाहन्न, तर माओवादी एमालेहरू हामी कम्युनिस्टहरू भन्ने नाम गरेका मान्छेहरूका पार्टीका मान्छेहरू त यी कुराहरू त बुझ्नु पऱ्यो नि त, यहाँ त सङ्घर्ष गर्नु पऱ्यो। तपाईँले माओवादीको नाम लिनुभयो, काङ्ग्रेस त धेरै पुरानो पार्टी त्यहाँ विगतमा थियो होला एउटा पार्टी, माओवादी भर्खरैको पार्टी, अहिले सुनप्रणकै कुरा गर्ने अरू कुरा त छोडौँ, त्यहाँका प्राय भिआइपी नेताहरूमाथि अनुसन्धान गर्न सक्ने आधारहरू धेरै छन्, थुप्रै छन्, बस पनि आए भनेपछि के को माओवादी के को वामपन्थी, को रहेर वामपन्थी त्यही भन्दैछु म, त्यहाँ वामपन्थी त रहेन, तपाईँको भनाइप्रति म सहमत छु, वामपन्थी यो देशमा अब आएको पार्टी, फेरि म तपाईँलाई यो पनि जानकारी गराउँदैछु, भर्खरै त होइन, यस्तो छ यो पार्टी बन्यो होला आफ्नो ठाउँमा रह्यो, तर यी मान्छेहरू भनेका नि, यी मान्छेहरू भनेका हामी सँगसँगै 2006 सालदेखि नै जोडिरहेका मान्छेहरू छन् क्या यहाँभित्र पनि, यो किन नहुनु, हिजोका एमालेका मान्छेहरू माओवादीमा गएका त हुन् नि, हिजोका जनमोर्चाका मान्छेहरू माओवादीमा गएका त हुन् नि, हिजोका मसालका मान्छेहरू माओवादीमा गएका त हुन् नि,
ती मान्छेहरु माओवादी झर्लकै एकै दिनमा चाहिँ तपाईको चाहिँ 2052 सालमा बन्या हो र त्यो हैन नि त्यो भन्दा अगाडि पनि थुप्रै चाहिँ उसमा पार्टीहरुको नाममा चाहिँ काम गरेका छन् नि कम्युनिस्ट पार्टीले एउटा माओवादी हेर्नुस् प्राय नेताहरु जोडे मदन भण्डारी र प्रचण्ड भने त समकालीन मान्छेहरु हुन् नि लगभग लगभग तर मदन भण्डारीलाई बुझ्नलाई प्रचण्डलाई 30 वर्ष 20 वर्ष 30 वर्ष लाग्यो मदन भण्डारीले यही कुरा भनेका थिए के त्यो बेलामा 48 सालतिर मदन भण्डारीले जे भनेका थिए अहिले त्यही कुरामा प्रचण्ड सहमत भएर आइरहेका छन् र उनका साथीहरूलाई उनले सिकाइरहेका छन् अब तिमीहरूले क्रान्ति गरेर के हुन्छ भनेर विप्लवलाई उनले भनिरहेका छन् अहिले अब क्रान्तिको बाटो गरेर यो सशस्त्र युद्ध गरेर या अन्य माध्यमबाट हामीले केही गर्नै सक्दैनौँ अब मिलौँ भनेर अहिले भन्दैछन् उनी यही कुरा त चाहिँ के अरे मदन भण्डारीले त्यो बेला भन्नुभएको हो नि त त्यसले गर्दाखेरि नेता भनेर चाहिँ मदन भण्डारी चाहिँ हुन् मदन भण्डारी चाहिँ नेता हुन् भनेर भन्छु म त्योभन्दा अगाडिको पुष्पलालहरूको कुरा अब मैले चाहिँ अब त्यो देखिनँ उहाँहरूलाई होइन तर उहाँका नीति सिद्धान्त विचार पुष्पलालले भनेका कुराहरू पनि अहिले पनि लागु भइरहेका छन् काङ्ग्रेससँग मिल्नुपर्छ भन्ने खालका कुराहरू संसद पुनर्स्थापना गर्ने कुरा त्यो बेलामा चाहिँ जब महेन्द्रले चाहिँ के अरे संसद विघटन गरे त्यो बेलामा संसद पुनर्स्थापन गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे चाहिँ कमरेड पुष्पलाल रहेछन् त्यो बेलामा हेर्नुहोस् है यो पछि गिरिजाप्रसाद कोइरालाले यो पछिल्लो चरणमा तपाईँको चाहिँ कति सालतिर हाम्रो संसद पुनर्स्थापना गर्न लगाएर चाहिँ गणतन्त्र स्थापना गऱ्यौँ नि हामीले हो त्यो बेलामा बल्ल चाहिँ त्यो कुरा पुष्पलालको कुरा त्यो बेलामा आएर 50 वर्ष पछाडि आएर गिरिजाप्रसाद कोइरालाले बुझे र अहिले 30 वर्ष पछाडि या 25 वर्ष पछाडिको दौरानमा आइसकेपछि बल्ल मदन भण्डारीले जनताको बौद्धिले जनवादबाट के प्रतिपादन गर्न खोजेका रहेछन् र देशलाई के बनाउन खोजेका रहेछन् भन्ने खालको कुरा बल्ल चाहिँ अहिले चाहिँ प्रचण्डले बुझ्दैछन् होइन तर त्यो बुझेर त्यसलाई अझै पनि कार्यान्वयन गर्ने पक्षमा उनी छैनन् यहाँ नेपालका कम्युनिस्टहरू अझै पनि मदन भण्डारीलाई साँच्चीकै रूपमा बुझेर मदन भण्डारीको स्पिरिट अनुसार देशलाई अगाडि बढाउन खोज्दैनन् उनले राष्ट्रियताको सवालमा मदन भण्डारीले जे कुराहरू बोलेका थिए त्यो बेलामा उहाँहरू वामपन्थी होइनन् कि भन्ने आभास त जनतालाई परिसक्यो नि होइनन् भन्दा पनि हुन्छ फरक पर्दैन वामपन्थीको त्यो कुनै प्रकारको चरित्र देखिँदैन कम्युनिस्टको चरित्र कुनै पनि ढङ्गले पनि देखिँदैन यो सरकारको कुरा गरौँ तपाईँले आशा त गर्न सकिन्छ भने अघि चाहिँ थोरै प्रश्न हुनुभएको थियो यो सरकारबाट के आशा गर्नु हजुर र यसले आशा जगाउनुपर्छ पनि तपाईँले भन्नु हो आशा भए त थोरै मन्त्रीमण्डलमा हेरौँ रविजीको बारेमा हामीले त्यत्रो सम्वाद गऱ्यौँ उहाँले गृहमन्त्री समय राख्नु भएको छ जसले हरेक मान्छेलाई जवाबदेही बनाउँछ त्यो मन्त्रालय उहाँले थाम्नु भएको छ उहाँमाथि नै प्रश्न छ आज अब श्रम मन्त्रीको पनि कुरा गरौँ हिजो पनि उहाँमाथि प्रश्न उठेको थियो मेन पावर लगायत उहाँ चाहिँ मेन पावरमा जोडिनु भएको छ हिजो पनि प्रश्न उठेको ठ्याक्कै उहाँलाई पनि जोडेर के दियो श्रम मन्त्रालय दिइदियो जसको स्वार्थ जहाँ बाँडिन्छ अब तपाईँकै पार्टीको अघि पनि मैले जोडेँ रघुजी के हाम्रो रघुवीर महासेठ जो ठेकदार हुन् भनेर चाहिँ उहाँको कम्पनी छ सबै कुरा छ उहाँलाई नै भौतिक पूर्वाधार मन्त्रालय दिइयो अब अर्का ठेकदार एकीकृत समाजवादीबाट छन् विज्ञ हुने त धनबहादुर ब्रह्मगर उहाँ पनि ठेकदार हुन् उहाँलाई सहकारी विकास के अरे सहरी विकास मन्त्रालय त्यहाँ पनि बाजिन्छ हेर्दाखेरि होइन बाजिएको होइन त्यो त विज्ञताको आधारमा दिएको हो नि त्यसरी बुझ्नु पऱ्यो हामी जसको स्वार्थ जहाँ बाजिन्छ यो त स्वार्थ बाजेको मात्रै भन्नु भएन त्यो विज्ञता हो कि भनेर पनि त बुझिदिनु पऱ्यो नि त जसमाथि सुन प्रकरण चाहिँ आरोप छ 138 केजीको सुन प्रकरणको आरोप छ उसलाई अर्थमन्त्रालयको मन्त्री होइन सुन्नु न यो चालिस चालिस स्वार्थी स्वार्थ बाणी तपाईँले चाहिँ मन्त्रालय दिनुभएको छ अब यो सबै पाठमा चाहिँ आमूल परिवर्तन आम जनताले कसरी आशा गर्ने मैले अघि नै भने तपाईँलाई मान्छे कसलाई चाहिँ बनाउने त लु भन्नुहोस् तपाईँ तपाईँहरू मिडियाको तर्फबाट हामीलाई नाम दिनुहोस् कसलाई बनाउने संसद भएको मान्छे मन्त्री बन्नुपर्छ संवैधानिक व्यवस्थै त्यस्तो छ 6 महिनाको लागि त बनाउन सकिन्छ तर 6 महिनाको लागि के मन्त्री बनाउने या को नै मन्त्री हुन तयार हुन्छ र त्यसले गर्दा जो अहिलेका संसदहरू छन् तिनीहरू नै मन्त्री बन्ने हुन् यी संसदहरू मध्येबाट छानेर तपाईँले चाहिँ नाम दिनुहोस् हामीलाई हामीले एकजना चाहिँ योभन्दा अगाडिका चाहिँ तपाईँले यिनीहरूलाई विज्ञ पनि भनिदिनु अब अर्थमन्त्री वर्षमा के विज्ञ के आधारमा विज्ञ मान्नुभयो तपाईँले उहाँलाई होइन मैले अर्थमन्त्रीको कुरा तपाईँले के भन्नु भने श्रम मन्त्रीको कुरा गर्नुभयो होइन के आधारमा श्रम मन्त्री अब अनि मेन पावर चलाएको मान्छे त्यही मेन पावर सम्बन्धीको काम गर्ने होइन त्यो श्रम मन्त्रालयले अनि ऊ विज्ञ भएन तपाईँको चाहिँ ठेकापट्टा गर्ने मान्छे जसले चाहिँ भौतिक पूर्वाधार सम्बन्धीका कामहरू गर्नुपर्छ अनि ऊ चाहिँ ठेकापट्टा गरेका मान्छेलाई ज्ञान हुँदैन बुद्धि हुँदैन त्यसमा चाहिँ विज्ञ हुँदैन भने 20 वर्षमा ठेका बन्दैन ठेका अल्झाइराख्ने नबनाउने धेरै ठेकाहरू लिइराख्ने यही ज्ञान त हुन्छ अनि सुन्नु प्रश्न हजारौँ लाखौँ लाख प्रश्न गर्न सकिने अवस्थामा छौँ अहिले हामी तपाईँहरूले हामीमाथि गर्ने लाखौँ करोडौँ प्रश्नहरू छन् हामीले ती मध्येका उत्तर कनिकुथी केही दिन सक्छौँ धेरै उत्तर दिन सक्ने अवस्थामा म छैन हेर्नु अब पोखरा विमानस्थलकै कुरा गरौँ हिजोसम्म चाहिँ एमाले यसरी गाली गरिरहेको थियो काङ्ग्रेस लगायत सरकारलाई
हामी नै सरकार नभएर चाहिँ नि यो सञ्चालनमा आउन सकेन भन्ने तपाईँहरूको बहस थियो। तपाईँहरू लगभग एक महिना नजिक चाहिँ पुग्दै हुनुहुन्छ, पोखरा विमानस्थलको बारेमा कसैले पनि संवाद गरेको सुनिएन। हेर्दाखेरि अहिले दिन प्रतिदिन ऋणमा जाँदैछ, त्यहाँ उडान हुँदैन, कसैले पोखराको बारेमा कसैले अहिले त्यो बस पनि गर्दैन। अहिले त्यो उडान मन्त्री माओवादीले लिएछ क्यारे, त्यहाँ पनि समस्या भन्दैछु। राम्रो होइन नि त्यो, अब यहाँ त त्यस्तै छ त। अहिले के अब हामी के पार्टी एकता गरेर चाहिँ गएका हौँ र त्यहाँ केही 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 समस्या समाधान गर्न सकिन्छ कि भनेर पो गएका हौँ त। हामी केही परिवर्तन गर्न सकिन्छ कि भनेर गएका हौँ। हिजोको भन्दा केही गर्न सक्छौँ भन्ने अझै पनि हामीमा दृढ विश्वास छ। तर यो त अब कस्तो छ भन्नुहुन्छ भने एउटाको मन्त्रालयको विषयमा अर्कोले बोल्न सक्ने खालको अवस्था त छैन, छँदै छैन। इँटा हालेको छ, छेउमा आएर बसेको छ इँटा, अलिकति तल झारिदिनु हो भने गर्ला बुलुङ झारि ढलिहाल्छ। तपाईँको पार्टीको अध्यक्षले पनि के भनिदिनु भने सरकारको विरुद्धमा प्रश्न उठाउनुहोस्। नउठाउनुहोस् भने होइन त, कहिले केही दिन अगाडि बोल्नुहोस्, केही समस्या छ भने हामीसँग राख्नुहोस्, हामी भित्रै बहस गर्छौँ, तर सदनमा बाहिर सरकारको विरुद्ध नबोल्नुहोस्। त्यो आदेश तपाईँलाई आइगएन थाहा छैन, सांसदले पढाए उहाँले चाहिँ त्यो निर्देशन दिए होइन। अब सरकारको विरुद्धमा नबोल्ने भन्ने कुरा, सरकार गलत गरिरहने हामी नबोलिरहने भन्ने कुरा त हुँदैन। हेर्नुहोस् होइन, त्यो कारवाहीको विषय बन्छ भने पनि बनोस् भन्छु म चाहिँ, मलाई कुनै आपत्ति छैन त्यसमा। सरकारले राम्रा काम गरेर पनि हामीले चाहिँ गलत प्रचार गऱ्यौँ भनेदेखि, सरकारको विरोध गऱ्यौँ भने त्यसलाई कारवाहीको विषय बनाउँदा हुन्छ। त्यो चाहिँ उहाँले चाहिँ संसदमा चाहिँ संसदहरू चाहिँ पार्टीबाट चाहिँ अलिकति गाइडेड हुनुपर्छ भन्ने कुराहरू हो। यो अभ्यासमा त काङ्ग्रेस त क्लोज देखिन हेर्दाखेरि, सदन बाहिरभित्र पनि हिजो चाहिँ सरकारको जाने विरोध गरिएको त्यो कामको, सही कामको, नराम्रो कामको पार्टीभित्रकै व्यक्तिहरूको माथि आक्षेप लाग्दाखेरि प्रश्न उठाए काङ्ग्रेसभित्र। काङ्ग्रेस त स्वार्थी हुन् ती मान्छेहरू, सबै आफ्नो स्वार्थका लागि बोलेको। काङ्ग्रेसभित्रकै नेताहरूको विरुद्ध पनि बोलेको होइन, त्यही त त्यो आफ्नो स्वार्थका लागि बोलेको हो। त्यहाँ त पार्टी एउटा नामको पार्टी एउटा छ, त एउटा पार्टी होइन नि काङ्ग्रेस। चुपचाप हेर्नु, अहिले सदनमा कोही पनि बोल्दैन सरकारको बारेमा। सरकारको पार्टीका नेताको कुरा गर्ने भने सरकारको विषयमा बोल्ने बेला केही दिन दिनु न, केही समय त दिनु पर्यो नि। महिषीकै कुरा गरौँ, वर्तलाजीको कुरा गरौँ, उहाँ प्रमुख सचेतक हुनुहुन्छ, उहाँले नै के भन्नु रविको बारेमा, काङ्ग्रेसले प्रमाण ल्याउनुपर्छ किन राजीनामा दिने। अब काङ्ग्रेसले प्रमाण ल्याउने, काङ्ग्रेसले प्रमाण ल्याउने कुरा होइन त्यो चाहिँ नि। काङ्ग्रेससँगको हाम्रो कुरा भने चाहिँ के हो भनेदेखि, म फेरि पनि यही कुरा दोहोऱ्याउँछु कि, चार दिन अगाडि काङ्ग्रेसले रविको बचाउमा लाग्ने त भन्नु खोजेको होइन, रविको बचाउ हामीले गरेकै छैनौँ। मैले बचाउ गरेको सम्वाद सुन्नु, उहाँको सम्वाद मैले भने त, रविलाई स्पष्ट रूपमा नै रवि चाहिँ यो सूर्य दर्शनमा जोडिएको कुरा देखिए तापनि उनले त्यहाँको पैसा अपचलन गरेका हुन् कि होइनन् भन्ने कुरा स्पष्ट रूपमा आएको छैन, आएको छैन एउटा कुरा है। त्यसले गर्दा मैले के भने भनेदेखि, प्रश्न चाहिँ उठ्यो स्पष्ट रूपमा त्यो कुरा नआएको कारणले गर्दाखेरि, र रवि लामिछानेले बारम्बार म होइन यसको दोषी चाहिँ जीवी राई हो भनेको कारणले गर्दाखेरि, रवि लामिछानेज्यूले गृहमन्त्रीको हैसियतले जीवी राई भन्ने व्यक्तिलाई पक्राउ गरेर ल्याएर अनुसन्धान गरेर के भएको यो कुरा स्पष्ट रूपमा सदन र जनताहरूलाई स्पष्ट बनाउनुपर्छ। त्यो बनाउन सक्नु भएन भने उहाँ पनि गृहमन्त्रीमा बसिरहनुपर्ने आधार देखिने। अब क्लियर कुरा, सरकारले सुझाव सल्लाह के तपाईँको होइन, सरकारलाई त अब सुशासन देऊ भन्ने नै हो। सुशासन देऊ, राम्रो गर, भ्रष्टाचार नगर, भ्रष्टाचारी नहौ, नैतिकवान बन, देश र जनताको पक्षमा काम गर, आफ्नो र आफ्ना मान्छेका लागि काम मात्रै नगर। देश बर्बाद भइसक्यो, असफल राष्ट्र बन्न लागिसक्यो, सचेत बन। अहिले ठाउँ पाएका छौ, ज जसले मन्त्री बन्ने मौका पाएका छौ, अवसर पाएका छौ, त्यो अवसरलाई अवसर र चुनौतीको रूपमा दुवै रूपमा लिएर आफूले पाएको समयभरि राष्ट्र र नेपाली नागरिकका लागि काम गरिदेऊ। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू दर्शकबिन, आजको सम्वाद सरकारमा देखेका र सुनेका प्रश्नहरूमाथि हामीले सम्वाद गऱ्यौँ, र आजको अतिथिले भने जस्तै जति सम्वाद हामीले गरे पनि ती सम्वाद सकारात्मकको लागि सम्वाद थियो, जवाबदेहीको सम्वाद थियो। सरकारले सुशासनको लागि काम गर्नुपर्छ, जनतालाई अनुभूति हुने गरेर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।